सुरुमा अनबक्स गर्दा चाहिँ हामीले यति पार्ट पाउँछौँ होइन, चारवटा यो रडहरू हुन्छ डन्डीहरू, अनि साइडको कर्नरको भागहरू प्लस अनि एउटा नेट पनि आउँछ यसमा। नेट त एउटा इम्पोर्टेन्ट नै भयो। अब फर्स्टमा हामी कर्नरको पार्ट दिन्छौँ अनि यसलाई हामी यसो गरी यो तल जान्छ, अनलक हुन्छ, यसलाई फेरि लक गर्नु पऱ्यो। लक गर्दाखेरि चाहिँ यसलाई समातेर यसरी माथि तान्ने अनि यसलाई यसरी माथि तान्ने, फेरि अनलक गर्नु पऱ्यो। त्यस्तो गऱ्यो अनलक भयो, सिम्पल छ एकदम। त्यसपछि अब हामी नेट हाल्नतिर लाग्छौँ। नेट हाल्दा चाहिँ फर्स्टमा कर्नरको भाग लिने यो नेटको यसरी, र यसलाई हामी यता यसरी छिलाउँछौँ। त्यसपछि यो यस्तो खालको रड लिने डन्डी, जसको साइड साइडमा यस्तो सानो यो अलिकति भाग हुन्छ यस्तो, यसलाई लिने र यसलाई यसरी यसरी यो पालमा यसरी राखेर यसरी लक गर्ने। अब यसलाई पनि हामी यसरी हाम्रो छिराउँछ अर्को नेटको कर्नरको भागलाई, यहाँ यसरी छिराएर यताबाट निकाल्यो यस्तो भयो। त्यसपछि अर्को नेक्स्ट भाग कर्नर लिएर हामी यसलाई यहीँबाट छिराउँछौँ, यो लक गर्छु यता, यति लक हुन्छ यसलाई। अब यहाँबाट यसरी चार्छौँ। त्यसपछि यो माथिको भाग सिद्धि हो। अब त्यसपछि हामी तल जोड्नको लागि फेरि तिन चार वटा दिन्छौँ यसलाई, यो साइड साइडमा यसरी जोड्ने, यसरी लक गर्ने, यताबाट पनि यसरी लक गर्ने। त्यसपछि एउटा कम्प्लिट डन्डी हुन्छ यसलाई। अब हामी तलको भाँडामा जोड्छौँ यसको लागि, साइड कुनै साइडको भागबाट यसरी छिराउने, र यो साइड साइडमा यस्तो हामीलाई लक गरिदिन्छौँ यसरी। यतापट्टि भयो, अब यतापट्टि पनि यसरी लक गर्छौँ। यो बेडरुम कम्प्लिट भयो।